subscribe and press the bell icon to never miss any update. नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepal.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज हामीसँग कुराकानी गर्नको लागि चाहिँ हुनुहुन्छ नायिका एलिजा गौतम र यति बेला चाहिँ हामी ठ्याक्कै भनौँ भन्दा यो पछाडिको ब्याकग्राउन्ड तपाईँले देखिरहनु भएको छ, यो ठ्याक्कै चाहिँ पाइलट बाबा डाँडा रहेको छ। सो मन्दिरको आसपासमा छौँ हामी चाहिँ, यति बेला सुटिङ सेटको छायाङ्कन चाहिँ भइरहेको थियो। सो यही क्रममा चाहिँ नायिका एलिजा गौतमजी हुनुहुन्छ, स्वागत गर्छु तपाईँलाई। नमस्ते, थ्याङ्क यू। सन्चै आरामै हुन्छ? ठिक छ हजुरलाई? एकदमै ठिक छु म पनि। तपाईँको आवाजमा अलिकति उत्तर चढा पाएको जस्तो लाग्यो, टन्सिल भएको छ। कोरोनाको सङ्क्रमण लक्षण त होइन? होइन होइन, अलिकति किनभने डर मान्नुपर्ने अवस्था छ होइन। सो यस्तो अवस्थामा पनि अब तपाईँ काम गर्दै हुनुहुन्छ, ब्याक टु ब्याक तपाईँका भिडियोहरू आइरहेका छन् नि, त कतिको भइरहेछ तपाईँका दिनहरू? एकदमै रमाइलो होइन, सोचेको भन्दा धेरै नै, किनकि आदि कपालले राम्रो सफलता हासिल पार्यो, सबैको साथ माया होइन, अनि त्यही आदि कपाल केही माया साथले गर्दाखेरि चाहिँ आज थर्ड भिडियो गरिरहेको छु होइन। अनि दुई दिन अगाडि पल्जी र मेरो थियो, अनि त्यो अब बिस्तारै रिलिज हुन्छ, त्यो पनि होइन डेट फिक्स भएको छैन। अनि आज पनि दुर्गेशजीसँग फेरि मैले दोस्रोचोटि भनौँ न उहाँसँग काम गर्न पाएँ, एकदमै खुसी छु। हजुर, तपाईँको लकडाउनपछिको कति नम्बरको काम पो भन्नुभयो? थर्ड। हजुर, दुईपटक चाहिँ दुर्गेशसँग फेरि पनि जोडिनु भएको छ? हजुर हजुर हजुर। आदि कपाल साह्रै नै रुचायो बजारमा, सो के भन्न चाहनुहुन्छ आदि कपालको बारेमा? एकदमै खुसी छु नि, किनकि अब अहिलेसम्म भनौँ न, अहिलेसम्म एकदमै टिकटक धेरैले बनाउनुहुन्छ, मेसेजहरू आइराखेको छ, कमेन्टहरू हेर्छु, म एकदमै खुसी छु। अनि त्यही साथ सपोर्टले हिम्मत बढेर अझै गइरहेको छ होइन, आउने दिनमा चाहिँ अझै राम्रो काम गर्छु भन्ने सोचेको छु। हजुर। ओके, आजको पनि गीत पक्कै पनि हिट हुन्छ जस्तो लागिरहेको छ होइन, किनभने गीतहरू राम्रो छ। सो थ्याङ्क यू, अग्रिम कार्य सफलताको शुभकामना भन्न चाहन्छौँ। थ्याङ्क यू सो मच। अब थोरै वेदरको कुरा गरौँ न हामी, यो होइन अहिले यहाँ बसिरहेको छौँ, यताबाट पानी पनि आइरहेको छ, सो घाम लाग्ने पानी पर्ने बिचबिचमा कतिको यो गाह्रो हुँदो रहेछ? गाह्रो त हुन्छ नि, तर दिनभरिको अब आज एक दिनको गाह्रोले होइन, अब धेरैको माया साथ पाउँछु नि त। हजुर, अब घाममा अब नाच्नु पर्दा होइन, मेकअप कि अब मेकअप भन्दा पनि एकदमै शरीर सबै डढेको हुन्छ होइन, के अरे अब यति यति यस्तो ड्रेसमा पनि यो सबै पार्ट डढेको हुन्छ बेलुका घर पुग्दाखेरि। अनि त्यो त छँदैछ, मलाई त्यो केही दुःख होइन, अरूभन्दा बच्चाहरूलाई टाइम छोडी छोडी मैले आएको हुन्छु होइन, अनि त्यही हो अब, र पनि अब हरेक कुरालाई म्यानेज गरेर बिस्तारै मिलाउँदै जानुपर्छ होइन। हजुर, पनि आमाको माया होइन, अब जतिसुकै काममा व्यस्त भयो भने छोराछोरीप्रति घरिघरि ध्यान जान्छ। सो यति बेला चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ छोराछोरीले? एकदमै एरिक एरिकालाई त एकदमै मिस गरिरहन्छु, फोन गरिरहन्छु टाइम टाइममा। हजुर, आज चाहिँ फोन गर्न भ्याउनु भएको छ कि छैन? होइन, गरिरहन्छु, चार पाँचचोटि भइसक्यो बिहानदेखि। हजुर,
अब थोड़ै ड्रेसअपको कुरा गरौँ. आज यो ड्रेसमा खुल्नु भएको छ, राम्रै देख्नु भएको छ. सो यो ड्रेस चाहिँ कसरी डिजाइन गर्नुभएको? हजुर, धेरै मलाई सोध्नुहुन्छ तपाईँ ड्रेस डिजाइन कहाँ गर्नुहुन्छ. मेरो चाहिँ अब कति 2-3 वर्ष भयो होइन, लाइक अनुराग बेला नि पारूजीले गर्नुभएको, पारु अधिकारी. उहाँले एकदम राम्रो डिजाइन गर्नुहुन्छ. आफूलाई कस्तो मन लाग्छ त्यही अनुसारले उहाँले चाहिँ मिलाएर एउटा हुन्छ नि, हरेक कुरा बुटिक भन्ने बित्तिकै, ड्रेस डिजाइनर भन्ने बित्तिकै हामीलाई चाहिँ ला कस्तो महँगो होला भन्ने हामी सोध्छौँ होइन. अनि तर त्यो चाहिँ हुँदैन, त्यो अब अरू ठाउँमा हुन्छ हुँदैन मलाई थाहा छैन. तर जे होस् मैले गरेको ठाउँमा चाहिँ आफ्नो आफूले कति सकिन्छ, कति बजेट छ त्यही अनुसारले उहाँले गरिदिनुहुन्छ पारो अधिकारी. अनि मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ सबैजनाले. उहाँले एकदम राम्रो डिजाइन गर्नुहुन्छ र एकदमै उहाँ हुन्छ नि सबैको हेरिकन उहाँले त्यही अनुसारको गर्नुहुन्छ. हजुर, कतै धमला सरको श्रीमती भनेर फुल डिस्काउन्ट त होइन? नै होइन, मैले के गर्नु र ऋषि सरको नामले उहाँले बिचरा खान पाउने होइन कि, त्यस्तो होइन. त्यो होइन, जे होस् एउटा डिजाइनर भन्ने बित्तिकै हाम्रो त एकदमै ला कति महँगो होला, म सक्दिनँ होला, बजेटले धान्दैन होला भन्ने हामी सोध्छौँ नि. त्यो चाहिँ उल्टो छ मेरो डिजाइनरसँग चाहिँ. उहाँले चाहिँ एकदमै राम्रो मिलाएर एकदमै हेरेर, अब जस्तै मसँग 10,000 ड्रेस छ भने म त आफूलाई आफू लिन सक्दिनँ नि त होइन. अनि 5,000 उहाँले चाहिँ अब हुन्छ दिदी यतिसम्म गरिदिन्छु नि त, अनि हजुरको यति, तर यति हुँदैन, त्यो मिलाउनुहुन्छ. हजुर, एकदमै हजुर. यदि तपाईँहरू पनि अब ड्रेस डिजाइन गर्न चाहनुहुन्छ भने चाहिँ पारूजीलाई सम्झाउन सक्नुहुन्छ. गर्नुहुन्छ एकदमै एकदमै. उहाँको शाखा चाहिँ यो ठ्याक्कै कहाँ भने यो अनामनगरको यो मदन भण्डारी कलेज छ नि, त्यसको पछाडिपट्टि छ. हजुर, ए ओके. सो अब यो ड्रेसमा तपाईँ खोल्नु भएको छ, सो यो ड्रेस अनि त्यसपछि मेकअपमा रेडी हुन चाहिँ कति टाइम लाग्यो? लागेन त्यस्तो, बिहान एकचोटि चाहिँ अब मेकअपमा अलिकति टाइम गइ नै हाल्छ होइन. तर जस दिनभरि चाहिँ यसलाई अब टचअप गरेर ऊ गरेर अनि हेयर स्टाइललाई थोरै त्यस्तो धेरै चाहिँ त्यो आफूले त्यो जुन हामी सोचिन्छ नि त्यस्तो मेकअप छ हेयर छ कत्रो टाइम लाग्यो होला त्यस्तो चाहिँ लागेन. हजुर, धेरै टाइम चाहिँ लागेन. कामको सिलसिलामा अब तपाईँ कुन चाहिँ ड्रेसमा एकदम धेरै कम्फर्टेबल आफूलाई फिल गर्नुहुन्छ? यस्तो मलाई चाहिँ म ड्रेसमा एकदमै चुजी भन्नाले हुन्छ नि, बरु राम्रो राम्रो आफूलाई मन परेको छ भने अलिअलि आफूलाई अप्ठ्यारो भए पनि म चाहिँ आफूलाई ऊ गर्न सक्छु क्या. हुन्छ नि के भन्छ त्यो, जे होस् म कम्प्रोमाइज गर्छु क्या. हुन्छ नि ड्रेसले राम्रो देखेको छ, अलिअलि दुखिहाल्छ नि, अलिअलि पेन भइहाल्छ नि, अप्ठ्यारो भइहाल्छ नि भनेर म चाहिँ ऊ गर्छु. हजुर, सक्छु हो, दुखाइ सहन पनि छ. ओके, तपाईँको ड्रेसअपको कुरा गर्दाखेरि तपाईँ पनि सायद नम्बर मै पढ्नुहुन्छ होइन? पढ्छु, तर त्यस्तो म चाहिँ खर्च चाहिँ हुन्छ नि लाइक त्यो म त्यो ऊ चाहिँ गर्दिनँ, किनकि मैले अघि भनिगएँ नि होइन, बाहिर अब जिन्सहरू यताउता त लु आफू किनिन्छ होइन, त्यो आफूले जति छ त्यति पढ्नुपर्छ. तर आफूलाई कुनै ड्रेस डिजाइन गर्नु छ भने चाहिँ त्यही पारूलाई भन्छु म होइन, पारूजीलाई, अनि पारूजीले मिलाएर गरिदिनुहुन्छ. हजुर हजुर, भने तिज स्पेसल पनि कुराकानी गरौँ, किनभने तिजको मुख्यमा हामी छौँ. सो आउँदै गरेको तिजको के छ प्लानिङ तपाईँको? आउँदै गरेको तिजको यही हो, कोरोनाको महामारी छ, हाम्रो काठमाडौँ चाहिँ पुरै अब सिल हुन आँटिसकेको छ होइन. अनि हामीले आज सुटिङमा पनि हामीले एकदम सेनिटाइज गरेर टेम्परेचर चेक गरेर होइन धेरैभन्दा धेरै कम सकेसम्म कम बोलाएर होइन हामीले गरिरहेको छौँ. अनि त्यही नै हो, अब तिज भनेको अर्को वर्ष नै आउँछ नि होइन, अनि भेटभाड नगरिकन आफ्नो घर परिवारसँगै रमाइलो गर्ने. गएको वर्ष अब धुमधामसँगले तपाईँको आफ्नै घरमा पनि होइन साथीभाइ जम्मा गरेर गर्नुभएको थियो, तर यसपालि त्यो अलिकति माहौलै छैन. सो के सोच्नु भएको छ यसपालि चाहिँ व्रत तीर्थ अथवा हुन्छ नि ग्यादरिङ? होइन, कोरोनाले व्रत त छेक्दैन नि त, घरमा आफूले पूजापाठ गरेर व्रत गरि नै हालिन्छ. अनि त्यही नै हो, हामी अब विवाहित नारीले आफ्नो श्रीमान र बच्चा बालबच्चाबाट परिवारको लागि व्रत बसिन्छ, अविवाहितले अब राम्रो वर पाऊँ भनेर बसिन्छ. हाम्रो अहिले मात्रै होइन, पुर्खादेखि हजुरबा हजुरआमा 100 वर्ष अगाडिदेखि चलिआएको चलन हो. अनि त्यही हो, म चाहिँ आफ्नो धर्म संस्कृति एकदमै मान्छु, धर्मप्रति एकदमै आस्था राख्छु, त्यही भएर म चाहिँ एकदमै फलो गर्छु. हजुर, गएको वर्ष अब ऋषि सरको खुट्टा धोएर पानी खाँदा तपाईँको हजुर नारी सबैले गर्ने गरिरहेको कुरा हो होइन. तर त्यो कुरालाई चाहिँ फोटोलाई चाहिँ अलिक धेरै भाइरल बनायो नि. फेमिनिस्टहरूले चाहिँ अब बुढालाई अलिकति सम्मान गर्ने बित्तिकै, बुढालाई माया गर्ने बित्तिकै सानो भयो जस्तो लाग्छ होला होइन अरूलाई चाहिँ. तर मलाई चाहिँ आफ्नो श्रीमानलाई त्यो गर्न पाउँदा म खुसी छु, त अरूले किन टाउको दुखाउनु पऱ्यो, आरामले बस्दा भइहाल्यो नि. खै मात अचम्म लाग्छ, हामी नेपालीहरू हाम्रो नेपाली समाज कहाँ जाँदैछ. हजुर, अब त्यो कुराले चाहिँ होइन, जस्तो कि तपाईँको त्यो खुट्टा धोएर पानी खाएको, जो कोहीले पनि श्रीमतीले चाहिँ अब तिजको दिन होइन व्रत सम्पन्न भइसकेपछि अन्तिममा चाहिँ श्रीमानको खुट्टा धोएर पानी खानुहुन्छ होइन, अन्न ग्रहण गर्नुहुन्छ. सो त्यति बेलाको फोटो भाइरल हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि, एउटा पाठ हाँसो त्यो, रिस उठ्नु भन्दा नि हाँसो त्यो, किनभने एकदमै हाँसो लाग्यो.
किनकि हामी नेपाली समाज हाम्रो संस्कृति रीतिरिवाज त्यो नगर्दैमा नेपाली संस्कृति जाने त भन्ने छैन र पनि अब आफ्नो इच्छा हो मैले गरेँ भन्दैमा सबैले गर्नुपर्छ भन्ने छैन नि किन त्यस्तो ऊ गर्नु ठिकै छ यो विषयमा धेरै नजाउँ सो अबको प्लानिङ चाहिँ के छ अब तिज भन्ने बित्तिकै के आउँछ एलिजादीको दिमागमा सो रातो हरियो एकजना नन्द हुनुहुन्छ रिसरको बहिनी अनि तिजको दिन चाहिँ भान्जा भान्जी चेलीबेटीलाई भान्जा त्यही त हो हजुर भान्जी हुन्छ नि स्पेसल्ली त र पनि भान्जा भान्जी चेलीबेटीलाई नन्द आमाज्यूलाई बोलाएर खुवाउने चलन छ अनि त्यही गर्छु म दिदी बहिनी होइन रमाइलो गर्ने सबैजना भेला भएर जियोस् कमभन्दा कम धेरैभन्दा कम अब जति बोल पहिला पहिला बोलाइन्थ्यो होइन त्योभन्दा एकदमै कम गरेर गर्ने हजुर कि अब चाहिँ भने तिज स्पेसल कुराकानी पनि भइ नै सकेको छ सो अब यो सुटिङको बारेमा त के भनौँ होइन पानीले डिस्टर्ब गरेको छ सो हामीले गफ गफ गर्ने एउटा मौका पनि पायौँ तपाईँलाई वेदरमा चाहिँ कस्तो मनपर्छ पानी पनि त मलाई ठिक्क धेरै चिसो पनि होइन धेरै गर्मी पनि होइन हजुर अस्ति नै सुरु टर्न भेट्दाखेरि एकदमै गोली देखेको थिएँ होइन एल्जाजीलाई आज चाहिँ अलिकति यताको पार्टहरू चाहिँ डढेको छ अस्ति त्यही हो अस्तिको पल्जीसँग एउटा म्युजिक भिडियोमा त्यो दिन चाहिँ एकदमै आज त धेरै बरु चर्को घाम लागेन होइन त्यो दिन त बाबा यस्तो घाम लागेको थियो सबै डढेको थियो मेरो अझै कम भएको मैले घरमा अब त्यो प्याकहरू के युज गरेर होममेड प्याकहरू लाउनुहुन्छ हजुर हजुर के युज गर्नुहुन्छ भन्न मिल्छ टिप्स त्यस्तो केही होइन त्यही घरमा सबैले थाहा नै छैन युट्युबमा त अहिले जे खोज्यो त्यही ए आइहाल्छ अनि जे मन लाग्यो त्यतै गर्दा हुन्छ तर पनि होइन अब कुनै कुनै भिडियोहरूमा यो गर्दा राम्रो हुन्छ त्यो गर्दा राम्रो हुन्छ अब यो गर्दा पनि राम्रो हुन्छ कि त्यो गर्दा पनि राम्रो हुन्छ कि भन्ने अनुसार हुन्छ नि त आफ्नो स्किन कस्तो छ अब तपाईँको अलिकति ओइली होला मेरो ड्राई छ होइन अनि त्यही भएर अहिले त अब युट्युबमा जे खोज्यो नि पाइन्छ अनि आफ्नो स्किन कस्तो छ त्यही हो आफूले केयर गर्नुपर्छ एक दुईचोटि गर्दैमा गोरी राम्री हुने भन्ने छैन त्यसलाई कन्टिन्युटी दिन सक्नुपर्छ होइन मेरो चाहिँ अब सुत्केरी हुँदा होस् या बच्चा हुँदा पहिला जे होस् सानैदेखि राम्री बढ्नुपर्ने स्किनप्रति एकदमै ध्यान दिने म होइन नक्कली जे पनि त्यो जे जे आएको छ त्यति लाउनुपर्ने गर्नुपर्ने भएर होला होइन एकदमै म चाहिँ स्किन बरु लुगा म सस्तो जे पनि 400-200 टिसर्ट पनि लाउँछु होइन तर स्किनप्रति चाहिँ एकदमै हुन्छ नि म सकेसम्म राम्रै युज गरौँ भन्ने छ होइन धेरै महँगो लाएर पनि राम्रो हुने होइन है फेरि आफ्नो स्किन अनुसार साइडमा हाम्रो राइटर साहब चिच्याउँदै हुनुहुन्छ सो आँसो पनि लागिरहेछ कतिको सेड्युल टाइट छ आजको टाइट अब त्यही हो त्यस्तो त अब छैन यहाँबाट सिधै घर जाने होइन अब सुटिङमा चाहिँ अब धेरै बेर लाग्दैन होला या त अब थकित महसुस भएको छ कि छैन छ नि अस्तिको दिन पनि सुटिङ आज भोलि पनि छ हजुर सो लगालग तपाईँका गीतहरू आइरहेका छन् अबको दिनमा फेरि पनि आउँदैछन् कि आज यो मात्रै हो मेरो त अब तपाईँहरूकै हातमा छ सबैजनाको तपाईँहरूले मन पराइदिनु भयो अब मेरो धेरैभन्दा धेरै अब सबैलाई सेयर गरिदिएर है एल्जाको गीत आएको छ भनिदिनु भयो भने आउने दिनमा बिजी हुन्छु नत्र म बिजी हुँदिनँ दुर्गेशसँग काम गर्ने बित्तिकै दुर्गेशै केही समयपछि ट्रोलमा पर्नु भयो नि त उहाँको बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा होइन उहाँको बारेमा त अब त्यही हो मैले धेरै के भन्न सक्छु र होइन त्यही हो सधैँभरि मान्छे एकै नास हुँदैन कहिले टेन्सनमा कहिले प्रेसरमा होइन हरेक कुराहरू हुन्छ उहाँ त्यो दिन प्रेसरमा हुन सक्नुहुन्थ्यो होला अब के होला उहाँको नभए त्यसै मान्छेले जानी गल्ती गरिँदैन होइन त्यही भएर यो नेगेटिभ कुरा धेरै हामी नगरौँ होइन धेरै प्रेसर नदिउँ किनकि पोजिटिभ कुरालाई अगाडि बढाउँ पोजिटिभ सोचौँ नेगेटिभ कुरा कुनै आएको छ फेसबुकमा भने त्यसलाई चाहिँ बरु छिटो छिटो स्क्रल डाउन गरेर बरु राम्रो राम्रो कुराहरू हेरौँ होइन नेगेटिभ कुरालाई चाहिँ धेरै ऊ नगरौँ क्या प्राथमिकता नदिउँ त्यही भन्छु म त थ्याङ्क यू सो मच अनि अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू हजुरलाई धेरै धेरै धन्यवाद त्यति टाढा आएर मलाई साथ दिनुभयो सपोर्ट गर्नुभयो मेरो कुराहरू केही मैले सेयर गर्न पाएँ होइन त्यही भएर आउने दिनमा चाहिँ जति पनि केरा नेपाल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मलाई धेरै साथ सपोर्ट गर्नुहोला मलाई माया दिनुहोला मेरो आउने दिनमा जतिवटा गीत आउँछन् हेरेर माया दिनुहोला है त थ्याङ्क यू थ्याङ्क यू